गत चैतमा कोरोनाको डेल्टा प्रजातिले हायल कायल बनायो अस्पतालहरू खचाखच भरिए अक्सिजनको हाहाकार भयो बाँकेको नरेनापुर र उदयपुरको भुल्के स्पट नै बन्यो त्यसको चाप राजधानीलाई पनि पर्यो शुक्रराज ट्रपिकल सरवारोग अस्पताल वीर ट्रमा त्रिवी शिक्षण अस्पतालले सङ्क्रमितको चाप ठेक्न सकेनन् त्यसैले दुई हजार अठहत्तर वैशाख पच्चिस गतेको मन्त्री परिषद बैठकले वीरको नवनिर्मित भवनलाई पाँच सय सय क्षमताको कोभिड युनिफाइड अस्पताल बनाउने निर्णय गर्यो तर अहिलेसम्म अस्पताल पूर्ण क्षमतामा सञ्चालन गर्न सकिने भइसकेको छैन सङ्क्रमणको पहिलो झमटबाट खासै पाठ नसिकेको सरकारी संयन्त्र दोस्रो लहरबाट आत्तिनु स्वाभाविकै थियो त्यसैले गत वैशाख अन्तिम साता डेल्टाको लहर उत्कर्षमा रहेकाले पन्ध्र दिनभित्रै काम सक्ने र सञ्चालक समेत समित गठन गर्ने मन्त्री परिषदको निर्णय थियो तर दोस्रो लहर असारबाटै ओह्रालो लाग्न थाल्यो अहिले तेस्रो लहर पुनः उकालो चढ्दा पनि कोरोनाको केन्द्रीय र डेडिकेटेड अस्पताल पूर्णत तयार भइसकेको छैन यहाँ आइसियु लगायतका कक्षमा यन्त्र उपकरण जडान गर्नै बाँकी छ अहिलेसम्म पचास सय आइसियु तयार भए पनि पचासवटा जडान गर्नै बाँकी रहेको कर्मचारी बताउँछन् त्यस्तै आइसियु सरहकै उपचार गर्न मिल्ने एचडियु पनि चौन्नवटा मात्रै तयार छन् अरू साधारण शय पनि मिलाउन बाँकी नै छन् अस्पतालको अवस्था हेर्दा भर्ना हुनुपर्ने सङ्क्रमितको सङ्ख्या बढे व्यवस्थापनमा समस्या पर्ने निश्चित छ अस्पताल व्यवस्थापन भने बिरामीको चाप बढ्ने बित्तिकै आइसियु एचडियु लगायतका कक्ष सञ्चालनमा ल्याउन सकिने बताउँछ अहिले हामी पाँच सय बेड कोभिडको लागि तयारी गरेका छौँ हामीसँग अहिले एक सयवटा आइसियु तयारी छ एक सयवटा एचडियु छ र तिन सयवटा अक्सिजन भनेको पाँच सयवटा नै अक्सिजन राख्न सकिने बेडको चाहिँ तयारी अवस्थामा छ हामीलाई आवश्यक पर्यो भने हामी उतापट्टि पुरानो बिल्डिङमा पनि अर्को चार साढे चार सय पेसेन्ट अटाउन सक्छौँ भनेको हामी नौ सयदेखि हजारजना बिरामीलाई अटाउन सक्ने सेवा दिन सक्ने क्षमता चाहिँ हामीसँग अहिले छ यहाँ अस्पतालमा बिरामीको चाप बढ्न थालिसकेको छ दुई हप्ता अगाडिसम्म छवटा केस थियो भनेको अहिले त दिनमै छ चारजना एडमिसनै हुन्छ हाम्रो आज चाहिँ पैँतालिसजना हुन्छ टोटल पेसेन्ट वीरमा मात्र नभएर कोभिड सङ्क्रमितको उपचार गर्ने तेह्रवटै सरकारी अस्पतालमा बिरामीको घुइँचो लागेको छ ती सबै अस्पतालको अगुवाई गरिरहेकाले युनिफाइड कोभिड अस्पतालको व्यवस्थापकीय तयारी अझ चुस्त हुनुपर्ने हो किनकि कोरोना समुदायमा फैलिएको मात्र होइन खतराको घन्टी नै बजाइसकेको छ तर यो घन्टी अस्पताल व्यवस्थापक र राज्यका जिम्मेवार पदाधिकारीका कानमा बजिसकेको देखिँदैन दे गत वैशाख पच्चिस गते नै मन्त्री परिषदको बैठकले यस वीर अस्पतालको नयाँ भवनलाई कोरोना डेडिकेटेड हस्पिटल बनाउने भनेर निर्णय गरेको थियो भदोदेखि सञ्चालनमा पनि आयो तर अहिलेसम्म यस अस्पतालमा यन्त्र उपकरणहरू जडान गरिसकिएको देखिँदैन यसले हाम्रो काम गर्ने तौर तरिका र हामी कोरोनाप्रति कति संवेदनशील छौँ भनेर देखाउँछ क्यामेरामा सबिन महर्जनका साथ अक्षर काका ग्यालेक्सी फोके काठमाडौँ